इन्भर्स काइनेमेटिक्स सो इन्भर्स काइनेमेटिक्स चाहिँ कता हुन्छ त स्केलेटनमा create IK handle inverse kinematics है so यसमा we use यहाँ RP अनि यहाँदेखि अब लास्ट टाइम सिन्स यो रिस्ट हो मेरो हैन लास्ट टाइम मैले यहाँ एउटा दुईटा तीनटा मात्रै जोइन थियो सो अब तिमीहरुले सिक्यौ होला सरले भन्नुभयो होला हामीले यहाँ एउटा ट्विस्ट गर्नुपर्ने हुन्छ हातको लागि सो वी क्रिएट हियर यहाँ फोर आर्म जोइन्ट भन्ने पनि क्रिएट गर्छौं हामीले है सो कता राख्ने त एउटा जोइन्ट स्किप गरेर यहाँदेखि यतासम्म राख्ने है सो लास्ट टाइम मैले तीनटा जोइन्ट बनाएको भएर शोल्डर एल्बो र रिस्ट जोइन्ट बनाएको भएर मैले डाइरेक्टली ओभरभ्यूमा है रिगिङको ओभरभ्यू सिकाउँदा डाइरेक्ट शोल्डर देखि मैले रिस्टमा राखेको थिएँ तर सिन्स हाम्रो अब यो हाम्रो एक्चुअल ह्युमन बडी हाम्रो कसरी ट्विस्ट हुन्छ यो हात रिस्टबाट ट्विस्ट हुने हैन कि हाम्रो यता एल्बोबाट हैन सो त्यहाँबाट ट्विस्ट हुन्छ सो यहाँ चाहिँ हामीले दुईटा एल्बो र फोरआर्म भनेर दुईटा राख्छौं अब यसको हामीले आइके यहाँ राखिसकेपछि चाहिँ के हुन्छ त अब मैले यहाँ मुभ गर्दा के भइराछ ठ्याक्क यहाँ एल्बोबाट रोटेट भइराछ हामीलाई चाहिने यही नै हो नि आइके भनेको यही गर्ने हो हैन एफके भनेको के भयो हामीले शोल्डर देखि एल्बो देखि रिस्ट तीनटै चलाउनु पर्यो हैन तर आइके भनेको इन्भर्स एफके को उल्टा हुन्छ मैले लास्ट टाइम रिस्टमा राखेर चलाएको थिएँ हाम्रो के हुन्छ त यस्तो हुन्छ हैन शोल्डर देखि चलाइराख्नु परेन एल्बो पनि चलाइराख्नु परेन डाइरेक्ट यहाँ रिस्ट देखि चलाउनु मिल्यो यो चाहिँ अब यो गरिसकेपछि चाहिँ आइके को ह्यान्डल यता छ तर हामीलाई यहाँ रिस्टमा राख्नु पर्ने हुन्छ यो है सो यसको लागि के गर्छौं हामीले हायरार्कीबाट यसको पोजिसन आइके ह्यान्डलको पोजिसन रिस्टमा राख्छौं सो हायरार्की चाहिँ कहाँ छ भने जनरल एडिटर्समा हाइपरग्राफ हायरार्की भन्ने छ अब यहाँ धेरै सबै कुरा यहाँ हुन्छ आउटलाइनर जस्तो नै हुन्छ यहाँ हैन सो कन्फ्युज नहो यहाँ जे सिलेक्ट गर्छौ त्यो यसरी हाइलाइट हुन्छ है सो यो मेरो बोन यता छ सो यहाँ एउटा उ देखिराछ रातो लाइनिङ हैन सो रातो लाइनिङमा यहाँ मेरो एफेक्टर दुईटा देखाइरहेको छ सो यो चाहिँ यो मेरो प्रिभियस एफेक्टर थियो होला पहिलाको है सो यो भयो एफेक्टर अब यसको यो एफेक्टरलाई चाहिँ पिभट कहाँ राख्नु पर्यो यता रिस्टमा अब यो हाम्रो आइके ह्यान्डल यता पनि आयो तर यहाँ देखिराछौ भने आइके को इन्फ्लुएन्स कता आइके हामीले जहाँ राख्छौं यो ब्राउन भइराछ अरु सबै के भइराछ ब्लू भइराछ हैन तर पोजिसन आइके को कहाँ आइराको छ मेरो रिस्टमै आइराको छ सो यति कुरा बुझ्यो अनि मैले आर्क राखेको भएर बेन्ड पनि भइराछ हैन बुझिराछ यति कुरा हजुर म्याम बुझिराछ ओके सो पहिला हातको सकाएर खुट्टामा मुभ अन गर्ने कि आई थिंक त्यो बेटर होला किनकि खुट्टाको चाहिँ हामीले धेरैवटा ग्रुप्सहरु बनाउनु पर्ने हुन्छ त्यो अलि कन्फ्युजिङ हुन्छ सो सबैले पहिला यति गर ल हामीले बोन क्रिएट गरिसक्यौं हैन स्केलेटन क्रिएट गरिसक्यो सो यति गर्न त टाइम लाग्दैन 10 मिनेट्स म्याक्सिमम 10 मिनेट्समै सकिन्छ होला नि है सबैले यति गर त अनि आइके राख्न अगाडि चाहिँ बोनहरुलाई फ्रीज गर्न नबिर्स है सबैले जोइन्ट पुरै सबैले सेलेक्ट गरेर एकैचोटी गर्नु त होला एकैचोटी गर्ने है सो बिफोर पुटिङ एन आइके फ्रीज ट्रान्सफर्मेसन गर अनि त्यसपछि बल्ल आइकेमा मुभ अन गर मैम त्यो आइके ह्यान्डल त्यो अर्को त्यो तलको जोड्न कसरी छ नि के आइके ह्यान्डल तलको त्यो छ नि अहिले लाइक अलि डिपेन्डेन्ट त्यो अर्कै एउटा बोन सानो बनाइराछ नि त्यसमा बनाए हैन आइके अब त्योबाट तल कसरी झार्ने हो भने लाइक रिस्टमा डी थिचेर पिभट मात्रै डी थिचेर अनि भी स्न्याप गर थिचेर जी र भी प्रेस गर अनि स्न्याप हुन्छ रिस्टमा लग्यो भने म्याम मेरो त भएन खै स्क्रिन शेयर गर त के भइराछ स्क्रिन शेयर खै आइरा छैन मेरोमा आयो यो घुमो क्या अहिले पुरै नै अब यो यस्तो भयो
खै फेरि गर त ओहो यो तिम्रो जोइन्ट मात्रै हो हैन आइके राखेको छैन कन्ट्रोल सेट छैन म्याम मतलब पहिलाको त मिलेको थियो यो त्यो अब त्यो बिचमा थप्नु पर्यो नि त्यसपछि त्यो गर्दा चाहिँ मिलेन क्या पहिला त 3टा मात्रमा चाहिँ पुरै मिलेको थियो तिमीले यो फेरि बनाएको हैन र हातको त फेरि बनाएको अब ह्यान्डको त्यही राखेको थिएँ नि त मैले भन्नाले तिमीले हातको बनाउँदा स्न्याप गरेनौ ग्रिडसँग स्ट्रेट होस् भनेर अह कसरी त्यो गर्ने गर्नुपर्छ ग्रिडमा स्न्याप गर्ने कि हामीले तिमीले रेफरेन्स लियो है क्युब लियो रेफरेन्स हैन अनि त्यसपछि टप भ्यूमा तिमीले पहिला सिधै बनाउन खोज्यो है त्यो गर्दा चाहिँ ग्रिडमा स्न्याप गर्ने एक ग्रिडमा स्न्याप गर्ने हुन्छ म गर्छु ओके म्याम मैले त्यो बुझिन एकचोटि गरेर देखाइदिनु न हातको के चाहिँ त्यही त 3टा बनाउने बोन बनाउने मिल्दै मिलेन ओके वेट आइराछ आयो सो क्रिएट जोइन गर्दा एक्स हैन ग्रिडमा स्न्याप यसरी स्न्याप गर भनेको के एक्स थिचेर यहाँ पनि आउँछ नि यो कुन चाहिँ हो यो ग्रिड यो सी स्न्याप हुन्छ नि यो वाला त्यो स्न्याप त बुझेँ मैले तर कसरी स्न्याप गरेर कसरी हुन्छ त्यो काम चाहिँ अब यो रेफरेन्स भयो मेरो है यो रेफरेन्स भयो अनि मैले अब यहाँ क्रिएट जोइन गरेँ त्यसपछि स्न्याप गरेर मैले यहाँ सपोज यता छ रे एउटा यता छ रे हैन अब यसलाई त मैले अब्जेक्टमा बसेर यसरी मिलाउन पनि सक्छु अब यसलाई अब के गर्नु पर्यो कसको आइराछ यहाँ माथि ल्याऊ हैन अनि अब यहाँ अब के गर्नु पर्यो पोलिगनसँग मिलाउनु पर्यो यो हैन त्यो गर्न अगाडि पहिला एउटा उ पनि राख एउटा आर्क पनि क्रिएट गर हैन अनि यसरी मिलाऊ यसरी गर्ने भनेको बुझ्यौ एलिश बुझेँ म्याम अब यो चाहिँ तिमीले पोलिगन अनुसार त्यो मिलाउनु पर्यो यिनीहरु है मैले आर्क चाहिँ डाइरेक्ट क्रिएट गरेर त्यस्तो भएको होला मैले रोटेट गरेर हैन सिधै त्यो बोन बनाउँदै आर्क क्रिएट गरेको थिएँ त्यो नगर्ने त्यो त तिमीले ठ्याक्क टिपोज बनाएर छौ भने मात्रै त्यस्तो गर्ने अहिले त हाम्रो यो बाङ्गो छ हैन सो त्यसको लागि चाहिँ यो मेथड युज गर्नुपर्ने हुन्छ ए हुन्छ म्याम हस् ओके अरु कसैको के यसरी नै सिकिन्छ है मिस्टेक्स गरेर पछि यस्तो नहोस् भनेर यसरी धेरै सिकिन्छ रक्षकको एकछिन ओके तपाईले भन्नु सर यो गर्नु त गरे तर के भयो बिग्रियो जस्तो लाग्यो मलाई ओके तिमीले आइके कहाँ हालेको कहाँसम्म हजुर आइके कहाँदेखि कहाँसम्म हाल्यो पहिला आइके यताबाट यतासम्म हालेको थियो अनि यता ड्र्याग गर्ने बेला आर्क बिग्रेछ सिधा भएछ खोइ के भयो एकचोटि आइके समातेर मुभ गर त आर्कमा मुभ भएछ कि छैन म्याम मेरो जोइन्ट राख्यो तर कस्तो गर्ने थाहा भएन ल प्रेजेन्ट गर त म भनिदिन्छु ओके हातको भयो अलि पर्सपेक्टिभमा हेरौँ त आर्क राखेको छौ कि छैन छ है छ जस्तो ओके त्यसपछि ओके आइके निकाल क्रिएट आइके ह्यान्डल
स्केलेटन सबैले हेर है त्यो ल्यापटप नभएको बत्ती नभएको जसले गरिरहेको छैन उनीहरूले सबैले हेर एकचोटि त्यो अप्सन्समा जाऊ त आइके को ह्यान्डलको अप्सन्समा त्यहाँ आरपी छ ओके त्यसपछि कहाँदेखि कहाँसम्म राख्नु पर्यो आइके छोड्दे त्यो ठिक छ बन्द गरिदियो पख क्यू थिच त क्यू पर्सपेक्टिभमा त तिम्रो रुट जोइन्ट कहाँ छ सेलेक्ट गर हिपमै छ नि हैन ओके ओके ब्याक टु आइके ह्यान्डल तिम्रो चेस्ट एकचोटि सेलेक्ट गर त क्यू थिचेर चेस्ट कस्तो वियर्ड देखियो ए ल ठिक छ हो त्यही हो ओके आइके ह्यान्डल अनि कहाँदेखि कहाँसम्म राख्ने त यहाँदेखि यहाँसम्म ओके तिमीले यो पोलिगनसँग मिलाएको हो कि यतिकै बनाएको र्यान्डम बनाएको अहिले त्यो त छ तर ए ओके ओके ल त्यसो भए ऊ हायरार्कीमा जा अब विन्डोजमा जनरल एडिटर्समा हायरार्की अब त्यहाँ एफेक्टर सेलेक्ट गर अनि डब्लु थिच अब त्यसलाई डी र भी सेलेक्ट गरेर रिस्टमा स्न्याप गरिदियो अब तिम्रो आइके तल आयो है तिम्रो आयो जस्तो हो डिसेलेक्ट गरेर हेर न डिसेलेक्ट गर त आइके तल आयो नि हैन सो यस्तो हुनु पर्यो ओके एकचोटि चलाएर हेर त ओके तिम्रो चाहिँ आई थिंक तिम्रो त्यही त बोन स्ट्रक्चर अलिकति मिलेन जस्तो तिमीले त्यो तिम्रो एल्बो धेरै नै माथि गएर छ नि हैन अलिकति पर्सपेक्टिभ घुमाउ त एंगल क्यामेराको उतापट्टि अझै घुमाउ तिम्रो आइके पनि मिलेन कि क्या हो एकचोटि जुम इन गर अलि चलाउँदा आइके चलाउ इज इट बेन्डिङ प्रपरली पछाडि बेन्ड भइरहेछ कता बेन्ड भइरहेछ हेर त पछाडि नै बेन्ड भइरहेछ कि माथि बेन्ड भइरहेछ मैले एल्बो रङ ठाउँमा राखेको जस्तो छ तिम्रो एल्बो पनि रङ भइरहेछ तिमीले जोइन्टलाई राख्दा फ्रिज ट्रान्सफर्मेसन गर्यो फ्रिज ट्रान्सफर्मेसन खोइ थाहा भएन गरेछ त्यो गर्नु पर्यो पहिला है तिम्रो जोइन्ट राम्ररी मुभ भइरहेछ भने माथि तिमीले गरेको तरिका त ठिक छ आइकेको हैन तर तिम्रो बोन स्ट्रक्चर चाहिँ फेरि एकचोटि गर्नुपर्ने छ हुन्छ तिमीले एकचोटि आर्क पनि हेर है अर्को हातमा हेरौँ त आर्क कतिको हालेछौ आर्क त छ है ओके सो तिमीले गर्नुपर्ने भनेको पहिला फ्रिज ट्रान्सफर्म गर अनि एकचोटि फेरि ट्राई गर है सुजलको त्यसपछि सुसन यस म्याम ओके सुसनको के भयो रे हायरार्की नै खुलेन खुलेन हायरार्की खुलेन कहाँबाट गयो सेलेक्टमा विन्डोजमा जनरल एडिटर्स भित्र हायरार्की हाइपरग्राफ हायरार्की ओके अब तिम्रो जोइन्टलाई सेलेक्ट गर त एल्बो जोइन्ट सेलेक्ट गर एल्बोको अनि त्यहाँ गएर फोकस गर एफ थिच जोइन्ट आइके हैन जोइन्ट ल जोइन्ट के जोइन्ट सेलेक्ट गर
यही हैन जोइन्ट हैन त्यो आइके हो त्यो यहाँको सेलेक्ट गर्ने कता सेलेक्ट गर्ने अन्त त्यही हो त्यहाँ जोइन्ट सेलेक्ट गर न एल्बोको त्यो तिमी आइके सेलेक्ट गर्दैछौ कि अब ल किन डिसेलेक्ट गरेको थिएँ अब यता हायरार्कीमा गएर एफ थिच न फोकस गर न ल अब यो जोइन भयो अब जुम आउट गर अब त्यहाँ वरिपरि त्यहाँ एफेक्टर छ होला तलतिर हेर त ए गाह्रो अन्त माउस छैन शोल्डर सेलेक्ट गर शोल्डरको जोइन्ट शोल्डरको जोइन्ट यो त्यहाँ यस अब म्याम डब्लु थिच्छ मुभ टुल अनि डिभी सेलेक्ट गरेर रिस्टमा स्न्याप गर्ने डी अनि बी स्न्याप गरेको हो त्यो स्न्याप भएको छैन कन्ट्रोल Z तिम्रो स्न्याप भइरहेछ र ओके अब भयो तिम्रो पनि आइके तल आयो हैन अब मुभ गरेर हेर त क्लोज गरिदिँदा हुन्छ त्यो हैन बिचबाट मुभ गर त यहाँबाट हैन त्यो सेलेक्ट गरेर आइके अनि त्यहाँबाट मुभ गर अब तिम्रो आर्क पनि आइराछ नि है तिम्रो बेन्ड पनि भइराछ ओके तिम्रो चाहिँ ठिक छ है यसरी गर्ने ओके नेक्स्ट यशको सुशाङ्कन कुन हो M2 हो M3 हजुर म्याम M2 अलराइट त्यसपछि यश यस म्याम ल प्रेजेन्ट गर त मेरो मैले हालिसकेँ तर मैले एल्बो अलि माथि हाले जस्तो म्याम बोनको चाहिँ ओके हजुर। आइकेलाई मुभ गर त आइके कहाँ आइरहेछ तिम्रो आइके रिस्टमा स्न्याप गरेनौ रिस्टमा गरेको तर मेरो ओरिएन्टेसन मिलेको छैन अनि कस्तो भइरहेछ रिस्टमा स्न्याप गरेर पनि यस्तो भएको तिम्रो हजुर एकचोटि फेरि गर त आइकेलाई डिलिट गरेर रिस्टमा स्न्याप गर न रिस्टमै स्न्याप गरेको मैम अहिले भएको छैन त रिस्ट तिम्रो कहाँ छ रिस्ट रिस्ट चाहिँ भित्रबाट मुभ गर न खै एफेक्टर सेलेक्ट गर तिमीले भर्खर ऊ नै गरेन स्न्याप गरेको हैन तिमीले भर्खर उता एफेक्टर सेलेक्ट गर अब त्यसलाई बिचबाटै रिस्टमा ड्र्याग त्यो त्यहाँबाट नगर बिचबाट गर डिभी सेलेक्ट गर हैन अनि त्यो एरोलाई नचलाऊ के बिचबाट तान भनेको म्याम मेरो त फेरि उल्टै घुम्यो ल पक यसरी चाहिँ स्न्याप गर भने के तर तिम्रो स्न्याप भइरहेछ ल अब आइकेलाई सेलेक्ट गर अब आयो हैन यसरी मिलाउने तर तिम्रो स्न्याप भएको हैन जस्तो लाग्यो मलाई ओके ठीक छ नि हैन अब एलिश भएको छैन म्याम आइके हाल्दा त्यो भइरहेछ सिधा बोन सिधा भइरहेछ ल खै हेरौँ त यसपछि दावा रेडी भएर बस यो जोइन्ट भयो है मेरो सपोज यो यही अनुसारको बनाएको हो आर्क ठिक छ म्याम यतिको अब सपोज मैले पुरै गरिनँ ल पछि अघि गर्दा पनि भएको थियो त्यही भएर अहिले यतिकै गरिदिन्छु आइके ह्यान्डल यहाँदेखि यहाँ राख्दा यस्तो सिधा आइदियो क्या ओके कन्ट्रोल Z सेलेक्ट गर त जोइन्ट्स फ्रिज गर फ्रिज गर्न बिर्सेको थिएँ मैले मेबी त्यही भएर
ए भयो अब यसै ट्राई गर है भयो हायरार्कीको आउँछ नि हैन आउँछ भने त ओके आफ्नो स्केलेटनमा राख अब दावाको हेलो ओके अनि माइ रेस स्क्रिन आइराछ ठीक छ मैले ओके यति मात्रै गरेछु सो तिमीले आइके कहाँ हालेको मैले बिचको फोरआर्म नै बनाएन ए त्यो बनाउनु पर्छ पहिला है सो यो चाहिँ नि ट्विस्टको लागि अहिले ठिक छ हैन तिमीले दुईटा मात्र बनाछौ त्यही भएर ठिक छ तर हामीले पछि ट्विस्ट गर्नुपर्ने हुन्छ कि हात अब तिमीले हातको त्यो फंक्सन नराख्ने हो भने चाहिँ नगरे हुन्छ हैन तर त्यो युजुअली हामीले एनिमेट गर्दा यो चाहि नै रहा हुन्छ यो ट्विस्ट सो तिमीले यो फोर आर्म राख्नै पर्ने हुन्छ है सो त्यो गरेर तिमीलाई अहिले आयो नि हैन गर्न आइके राखेर हजुर त्यो फोरआर्म चाहिँ तिमीले हायरार्की गरेछन् यसमा है हजुर सो त्यो फोरआर्म को त्यो राखेर एकचोटि ट्राई गर अब ओके ल विश्वास प्रेजेन्ट गर त्यसपछि विकल्प रेडी भएर बस अनि विवेक आयो हैन यो उल्टो घुम्छ यो यतापट्टि त्यो खै अलि जुम आउट गर त तिम्रो आर्क हेर तिमीले मुभ गर्दा उल्टा बेन्ड भइराछ है अलि पोलिगन अफ गर त कस्तो ओके आर्क त छ तिम्रो एकचोटि बोनलाई सेलेक्ट गर तिमीले बाइन्ड गरिसकेको रहेछ कुन यो बाइन्ड नगर्ने त्यो हटाऊ बाइन्ड पोलिगन सँग बाइन्ड गरिसक्यौ पोलिगन सँग गरेको छैन अनि यहाँ कलरफुल आइराछ त चलाउ त पोलिगन अन गरेर मिलेन जोइन्ट स्लाइस सेलेक्ट गरेर चलाउ त एकचोटि ए कलर बसिया रहेछ यतिकै नि हालौँ न यतिकै नि मिल्छ होला नि यतै आयो कि यो सो तिमीले मुभ गर्दा चाहिँ त्यो उल्टा भइराछ कन्ट्रोल जेड फ्रिज गर्यो तिमीले फ्रिज पनि गर्यो फ्रिज पनि भइरा रहेछ तलको एल्बो जोइन्ट खोइ कुन यो भन्नु किन गर्दा तिमी आर्क पनि छ फ्रिज पनि गर्यो के भयो त त्यसो भए एक्चुअली पोलिगन अफ गर ओके एउटा सेपरेट एउटा बनाऊ त जोइन्ट नयाँ एउटा बनाऊ क्रिएट जोइन्टमा 4 वटा राख ओके एन्टर अनि त्यसमा एकचोटि ट्राई गर पहिला आर्क हाल एउटा रोटेट गर त्यो त्यहाँ रोटेट गर्ने हैन नि एल्बोको रोटेट गर्ने हो नि कन्ट्रोल जेड त्यो गर्ने हैन यो त्यो गर्ने तिमीले अघि त्यो चलाएको ल अब यसरी गर त यो त माथि हुन्छ नि त यो तर हामीले तिमीले त्यो मिलाउनु पर्यो त्यसलाई चाहिँ एल्बोमा राख्नु पर्यो कहाँ बेन्ड हुन्छ हैन त्यो ठाउँमा राख्नु पर्यो त्यसलाई है ए बन्सी यो चाहिँ तल आउँछ त्यो तल त्यो एल्बो हैन त्यो एल्बो र रिस्टको बिचतिर राख्ने हो त्यसलाई त्यही भएर बिग्रियो त्यहाँ भएको रहेछ ल अब त्योलाई एकचोटि राखेर हेर त अब यसमा चल्छ होला त्यसले अझै बेन्ड गरौँ तल हुन्छ त्यसलाई त्यहाँ हैन त्यसरी कहाँ बेन्ड गर्नुहुन्छ तिम्रो त्यो शोल्डरलाई बेन्ड गर्ने नि शोल्डरलाई त्यहाँबाट बेन्ड गर्ने ओके अब यसलाई राखेर यो नगर्ने
अनि यो ठ्याक्क मिलाउनु पर्यो नि त फेरि एल्बो र सोल्डर चलाउने, फोर आर्म नचलाउने, त्यो नचलाउने, त्यहाँबाट मिलाउने। यो यहाँबाट एल्बो चाहिँ मिलाउने यहाँबाट होइन, एल्बो के एल्बो, तिम्रो एल्बो भनेको सोल्डर पछि एल्बो आयो, एल्बो यो, पछि फोर आर्म। अनि यसलाई चाहिँ यस्तो तल नगर्ने भन्नुभयो त्यसलाई चाहिँ तल त्यसै नगर्ने। अनि फेरि मिल्दैन नि त कस्तो अलि मिल्छ ल, तिमीले त्यो ट्राई गर त अहिले। एकचोटि यो हेरौँ अनि यो यहाँ हाल्ने होइन फेरि यतै अब एकचोटि मुभ गर त। यो हात नमिलेको नि तिमीले फ्रिज गरेको छैन नि त यसलाई। म्याम फ्रिज गर्दा ट्रान्सलेटको पनि सबै भ्यालु 0 हुन्छ हैन? हुँदैन, बल्ल भयो फेरि रोटेसनको मात्रै जान्छ। अब भयो हैन। अब तिमीले चाहिँ यो के गर्नु पर्यो, पोलिगनसँग मिलाउनु पर्यो हजुर है। आइके गर्न अगाडि